नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यस इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङ प्र्याक्टिस क्लासको पार्ट 2 भिडियोमा। आज पनि हामीहरूले त्यस्ता 25 वटा सेन्टेन्सहरूको बारेमा पढ्नेछौँ जसले इङ्ग्लिस बोल्न, लेख्न र अरूले इङ्ग्लिसमा बोलेको कुरालाई सजिलैसँग बुझ्नको लागि प्रत्यक्ष रूपमै सहयोग पुर्याउने गर्दछन्। अब म कति पनि ढिला नगरी आजको इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङ प्र्याक्टिस क्लासको पार्ट 2 भिडियो सुरु गर्न चाहन्छु। यदि तपाईँलाई कस्तो लाग्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त भन्दा हाउ अबाउट यु। फेरि हाउ अबाउट यु यसको नेपाली मिनिङ हुने गर्दछ तपाईँलाई कस्तो लाग्छ। त्यस्तै गरी अर्को छ तपाईँले कसैसँग कुरा गर्दा किन होइन भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा वाइ नट भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ मानौ तपाईँको साथीसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू अब छुट्टिनु पर्ने भयो, त्यति बेला फेरि भेटौला भनेर भन्नु पर्यो भने त्यसलाई तपाईँले इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा सी यु अगेन। फेरि सी यु अगेन, फेरि भेटौला भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ यदि तपाईँहरूले एक आपसमा कुरा गर्दा मलाई खुसी लाग्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा इट्स माई प्लेजर। फेरि इट्स माई प्लेजर, मैले भन्दाखेरि तपाईँले पनि भन्दै जानु होला। यसो गर्दा के हुन्छ त भन्दा इङ्ग्लिस स्पिकिङको कन्फिडेन्स लेभल पनि हाई हुँदै जान्छ। त्यस कारणले गर्दा सकेसम्म मैले कुनै पनि सेन्टेन्सको प्रोनाउन्सिएसन गर्दाखेरि तपाईँहरूले पनि सँगसँगै ती सेन्टेन्सहरूको प्रोनाउन्सिएसन गर्दै जानु होला। त्यस्तै गरी अर्को छ हामीले भिडियोको बीचमा दैनिक रूपमा प्रयोगमा आइरहने क्वेसन एन्सर पनि समावेश गराइदिने गर्दछौँ। यसो गर्दा के हुन्छ त भन्दा कसैले तपाईँलाई झ्याप्पै क्वेसन सोधिहाल्यो भने त्यसको एन्सर इमिडिएटली तपाईँहरूले दिन सक्नुहुन्छ। जसमध्ये हाम्रो पहिलो प्रश्न रहेको छ कसैले तपाईँलाई तिमी के गर्छौ भनेर इङ्ग्लिसमै वाट डु यु डु भनेर सोधिहाल्यो भने तपाईँले यसलाई नेपालीमा एन्सर दिने कुरा त भएन। इङ्ग्लिसमा क्वेसन सोधिसकेपछि इङ्ग्लिसमै एन्सर दिनु पर्यो। त्यस कारणले गर्दा यसको एन्सर के दिन सक्नुहुन्छ त भन्दा यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने आई एम अ स्टुडेन्ट, म विद्यार्थी हुँ भनेर एन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ तपाईँहरूलाई स्वागत छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ त भन्दा यु आर वेलकम। फेरि यु आर वेलकम, तपाईँहरूलाई स्वागत छ भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ तपाईँको कस्टमर हुन सक्ला, तपाईँको साथी हुन सक्ला, फेरि आउँदै गर्नुहोस् भनेर भन्नु पर्यो भने तपाईँले इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा किप अन भिजिटिङ। फेरि किप अन भिजिटिङ, आउँदै गर्नुहोस्। त्यस्तै गरी अर्को छ तपाईँले कसैलाई एकछिन पछि फोन गर्नु होला भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा कल मी लेटर। फेरि कल मी लेटर भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ यदि तपाईँलाई कसैले कसैको कुरा सुनायो, त्यो कुरा सुनेर तपाईँलाई दुःख लाग्यो भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त भन्दा इङ्ग्लिसमा सरी टु हियर द्याट। फेरि सरी टु हियर द्याट भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। हामीले चाहिँ इक्जाम्पलबाट अगाडि बढाउने भएकोले गर्दा विद्यार्थीहरूले भिडियो हेर्दै पनि कतिपय कुराहरू जानिसकेका हुन्छन्। त्यस्तै गरी अर्को छ अवश्य, पक्कै पनि भनेर हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले कसरी भन्न सक्छौँ त भन्दा सर्टनली भनेर भन्न सक्छौँ। त्यस्तै गरी अर्को छ यदि तपाईँले कसैलाई के तपाईँ एक्लै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्न सक्नुहुन्छ त भन्दा आर यु सिङ्गल भनेर क्वेसन मार्क दिएर सोध्न सक्नुहुन्छ। उसले एन्सरमा के दिन्छ त भन्दा यदि त्यो एक्लै छ भने यस आई एम सिङ्गल भनेर एन्सर दिन्छ। त्यस्तै गरी अर्को छ बिल्कुलै पर्दैन भनेर तपाईँले नेपालीमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा नट एट अल भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ केही छैन धन्यवाद भनेर तपाईँले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा थ्याङ्क्स एनीवे।
थ्याङ्क्स एनीवे भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, कसैले तपाईँलाई केही कुरा दिन लागेको छ त्यति बेला तपाईँले पर्दैन धन्यवाद भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा पर्दैन भनेको नो, धन्यवाद भनेको थ्याङ्क्स भनेर नो थ्याङ्क्स भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, मानौ तपाईँहरू साथी बीच केही कामको बारेमा छलफल भइरहेको छ त्यति बेला तपाईँले यो सम्भव छैन, यो काम सम्भव छैन भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा नट पोसिबल, फेरि नट पोसिबल भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, मानौ तपाईँ अलिकति बिजी भएको समयमा तपाईँको कस्टमर आएको छ भने त्यति बेला तपाईँले एकछिन पर्खनुहोस् भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा वेट फर अ वाइल भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, यदि तपाईँले मलाई तपाईँको जागिर के हो भनेर इङ्ग्लिसमा वाट्स योर जब भनेर सोध्नु भयो भने मैले यो प्रश्नको एन्सर के दिन्छु त भन्दा आई एम एन इङ्ग्लिस टिचर, फेरि आई एम एन इङ्ग्लिस टिचर, म एक अङ्ग्रेजी शिक्षक हुँ भनेर एन्सर दिन्छु। त्यस्तै गरी अर्को छ, तपाईँले कसैलाई यो मान्छे एकदम खतम छ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा र्यादर वर्ड्स, फेरि र्यादर वर्ड्स भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, तपाईँ केही काममा सफल भएको अवस्थामा आओ साथी हो मस्ती गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा कम लेट्स इन्जोय, फेरि कम लेट्स इन्जोय भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, मानौ तपाईँलाई जागिरको लागि कुनै संस्थाले बोलायो भने तपाईँ त्यहाँ गएर बोलाएकोमा धन्यवाद भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा थ्याङ्क्स फर द अफर, फेरि थ्याङ्क्स फर द अफर भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, तपाईँले एउटा व्यक्तिको बारेमा अर्को व्यक्तिलाई ऊ कस्तो छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्न सक्नुहुन्छ त भन्दा वाट इज हि लाइक, फेरि वाट इज हि लाइक भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, मानौ तपाईँले कसैलाई तपाईँ के लेख्दै हुनुहुन्छ भनेर प्रश्न सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्न सक्नुहुन्छ त भन्दा वाट आर यु राइटिङ, फेरि वाट आर यु राइटिङ भनेर प्रश्न सोध्न सक्नुहुन्छ। यदि तपाईँलाई नै कसैले तपाईँ के लेख्दै हुनुहुन्छ भनेर वाट आर यु राइटिङ भनेर प्रश्न गर्यो भने तपाईँले एन्सरमा के दिन सक्नुहुन्छ त भन्दा आई एम डुइङ माई होमवर्क, आई एम डुइङ माई होमवर्क भनेर एन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, तपाईँले केही कुरालाई यो कुरा अवश्य पनि होइन अर्थात् यो कुरा अवश्य होइन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा अफकोर्स नोट, अफकोर्स नोट भनेर इङ्ग्लिसमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, मानौ तपाईँ कसैको घरमा जानुभएको छ, त्यो घरको व्यक्तिले तपाईँलाई तिमी के चाहन्छौ भनेर इङ्ग्लिसमा वाट डु यु वान्ट, फेरि वाट डु यु वान्ट भनेर क्वेसन गर्नुभयो भने यो प्रश्नमा तपाईँले म एक गिलास दुध चाहन्छु भन्ने एन्सर दिन चाहनुहुन्छ भने इङ्ग्लिसमा कसरी भन्न सक्नुहुन्छ त भन्दा आई वान्ट अ ग्लास अफ मिल्क, फेरि आई वान्ट अ ग्लास अफ मिल्क भनेर एन्सर दिन सक्नुहुन्छ। आजको हाम्रो इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङ प्र्याक्टिस क्लासको पार्ट 2 भिडियो यति नै। छिट्टै इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङ क्लासको पार्ट 3 भिडियो लिएर सम्पूर्ण विद्यार्थीहरूमा उपस्थित हुने बाचाका साथ आजको यस भिडियो सामग्रीबाट भने म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।